नमस्कार, वेलकम मेरो युट्युब च्यानल पीके युट्युब च्यानलमा। आज मैले 2023 5A को सिट पाइलबाट एउटा क्वेशन सल्भ लिएर आएको छु। सिट पाइल रिटेन स्वेल टु अ हाइट अफ 7 मिटर, फाइन्ड द डेप्थ अफ इम्ब्याकमेन्ट इफ द स्वेल ह्याज इफेक्टिभ यूनिट वेट अफ 18 किलो न्यूटन मीटर क्यूब एंड एंगल अफ इंटरनल फिक्सन अफ 30 डिग्री दिएको छ। यो सिम्प्लिफाइड मेथड बाट हामीले गर्न पर्ने छ। यहाँ गिवन कुराहरु दिएको छ। फिगर यस्तो हुन्छ। एरिया एंगल अफ फिक्सन 30 डिग्री, यूनिट वेट गामा को भ्यालु 18 किलो न्यूटन दिएको छ र यसको हाइट चाहिँ 7 मिटर दिएको छ। अनि डिफाइन गर्नुपर्ने छ KA बराबर KA को भ्यालु 1 माइनस साइन 30 डिग्री 1 प्लस साइन 30 डिग्री गरेर 0.33 आएको छ। केपी को भ्यालु 1 भागा KA गर्दाखेरि 3 आएको छ। हामीले पहिला पीपी को भ्यालु निकालेको छौ। 1/2 गामा केपी डी स्क्वायर हुन्छ। 1/2 इन्टु गामा इन्टु 3 इन्टु डी स्क्वायर, यसको 27 डी स्क्वायर भयो। 27 डी स्क्वायर लोकेसन अफ पीपी मा डी बाई 3 हुन्छ फ्रम 0 बाट। लोकेसन अफ द पीए को, पीए को चाहिँ 1.7 प्लस डी अपन 3 हुन्छ फ्रम 0 बाट। यसको पीए को भ्यालु 1/2 गामा के 7 प्लस डी को स्क्वायर, 1/2 इन्टु गामा इन्टु के को भ्यालु 7 प्लस डी स्क्वायर 2.997 प्लस डी स्क्वायर। अब यो लोकेसन पनि निकालेको छ। अब समिसन मोमेन्ट लिने बेला भयो। मोमेन्ट लिँदाखेरि पीपी इन्टु लोकेसन अफ पी भयो डी बाई 3 इजकल टु पीए इन्टु लोकेसन अफ पीए मल्टिपल गरेर आउँदाखेरि यहाँ क्यालकुलेसन गर्ने। त्यसपछि हाम्रो आएछ 9 डी स्क्वायर आएछ अनि 2.997 प्लस डी को स्क्वायर इन्टु 7 प्लस डी अपन 3। त्यसपछि क्यालकुलेसन गर्दाखेरि 9 डी स्किप भयो। त्यसपछि 2.997 प्लस डी किप अपन 3 भयो। 27 अपन 2.977 प्लस डी किप यति आयो। 9 इजकल टु 7 प्लस डी अपन डी अप डी किप भयो। 2.081 इजकल टु 7 प्लस डी अपन डी 2.081 डी इजकल टु 7 प्लस डी 1.081 डी इजकल टु 7। डी को भ्यालु 6.475 मिटर आएछ। यसको एक्चुअल डेप्थ अफ द पेन्टेसन को 1.4 डीले मल्टिपल गर्दाखेरि 9.065 मिटर एन्सर आएको छ। यो क्वेसन 2023 5 बीमा आएको छ। तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। धन्यवाद।